मलाई यहाँ 7 बजेपछि बाहिर निस्किन दिँदैन र मेरो स्कुल बेलाको साथीहरुको बिहे हुँदैछ somehow यो बिहे जहिले विदेशमा बस्ने अलि बुढा केटासँग हुन्छ दिस इज द weirdest thing about being in your 20s र कोही मान्छेहरुको अहिलेसम्म एउटा पनि रिलेशनशिप पनि छैन मेरो अहिले बिहे भयो भने मेरो जिन्दगी खतम भयो जस्तो लाग्छ मलाई I am not BH shaming anyone I respect that just personally म त्यो आफुलाई त्यो ठाउँमा राखेर हेर्न सक्दिन के म अहिलेसम्म पोखरा नि गएको छैन म कसरी बिहे गर्ने बिहेमा मलाई चाहिँ नबोलाउनु ल बिहे गर्दा पनि बिहेमा गिफ्ट दिन समेत मम ड्याडीलाई सोध्नु पर्छ भने म बिहेमा जाने बेला पुगेको छैन मेरो फेरि कोही मान्छेलाई एकदम सोच्छ म्यारिड लाइफ मलाई स्कुल बेला नि थाहा थियो यसले छिट्टो बिहे गर्छ भने and if they're happy I am happy